आज हामी माइक्रोसफ्ट अफिस एक्सेलमा इफ कन्डिसनको बारेमा छलफल गर्दैछौँ। इफ कन्डिसन भनेको के हो भन्ने विषयमा पहिला हामीले अलिकति थोरै दिमाग घुमाएर तपाईँहरूले सोच्नुहोस् है त। यो रेगुलर फर्मुलाभन्दा फरक फर्मुला हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। इफ भनिसके पछाडि यदिसँग कम्तीमा पनि तीनवटा कुरा जोडिएको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै यदि पानी पर्यो भने म आउन्न नत्र आउँछु भन्यो भने पानी पर्ने र नपर्ने कुरासँग ऊ आउने र नआउने कुरा के हुन्छ सम्बन्धित हुन्छ। अर्थात् यसमा के कुरा बुझ्न जरुरी छ भने इफ कन्डिसनभित्र पहिला हामीसँग टेस्ट गरिन्छ जसलाई हामी लजिकल टेस्ट भनिन्छ। विचार गरिने कुरा अथवा त्यसमा दुई मत हुन सक्ने हुन पनि सक्छ नहुन पनि सक्ने कुरा चाहिँ के हो लजिकल टेस्ट हो। तर भइदियो हुन्थ्यो भन्ने एउटा सकारात्मक अलिकति आशा राखिएको एउटा विषयवस्तु हुन्छ। त्यो अनुसार भयो भने एउटा भ्यालु आउँछ अर्थात् ट्रु भ्यालु आयो र त्यो आशा गरे अनुसारको छैन भने चाहिँ फल्स भ्यालु आउँछ। र यो चाहिँ अलिकति स्टेटमेन्ट हाम्रो व्यवहारमा हुने जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टका आधारमा फर्मुला जेनेरेट गराउन सिकाउने अप्सन हो यो चाहिँ इफ कन्डिसन भनेको। इफ कन्डिसनको लागि हामीले धेरै कुरा दिमागमा लिनु पर्दैन। यो असाध्यै सहज तरिकाले हामीले बुझ्न सक्छौँ। सबैभन्दा पहिला हामीले यसमा एउटा लजिकल टेस्ट हुन्छ जहाँ हामीले हुन पनि सक्ने र नहुन पनि सक्ने इस्युलाई पहिला हामी राख्छौँ। भइदिँदाखेरि सकारात्मक अथवा भइदिँदाखेरि हुन सक्ने एउटा भ्यालु र हामीले भनेअनुसार नहुँदाखेरि हुन सक्ने अर्को भ्यालुलाई हामी फल्स भ्यालु, भएअनुसारको ट्रु भ्यालु अथवा नभएअनुसारको फल्स भ्यालु भनेर हामी मान्छौँ। यसलाई हाम्रो रेगुलर प्रसङ्गभन्दा फरक उदाहरणबाट तपाईँहरूलाई भन्नुपर्दा म एउटा उदाहरण लिन चाहन्छु। जस्तै एउटा सानो बच्चा छ, उसको मम्मुको काखमा खेलिरहेको छ। क्युट बच्चा छ, गाला पुगुलो पुगुलो छ। हामीलाई चाहिँ बच्चाहरू देखेपछि माया जाग्छ, खेलाउन चाहन्छौँ, हामी बोलाउन काखमा लिन चाहन्छौँ। आइज बाबु आइज भनेर हामीले बोलायौँ। यदि हाम्रो काखमा झ्याप्पै हम्फालेर आयो भने हामी के गर्छौँ त्यसलाई माया गर्छौँ, मिठाई दिन्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि ट्रु भ्यालु हो। तर यदि हाम्रो काखमा आएन भने चाहिँ हामी त्यसलाई चाहिँ ढाडमा डुम्काएर छोडिदिन्छौँ। त्यो चाहिँ के हो फल्स भ्यालु हो। ला मिठाई दिन्छु आइज भनेर हामीले गरेको काम लजिकल टेस्ट हो। त्यसमा आउन पनि सक्छ नआउन पनि सक्छ अथवा हामी विचार गर्छौँ आउँछ आउँदैन मान्छे मान्दैन हेरौँ त यो भनेर हामीले विचार गऱ्यौँ। अब त्यो आयो, ऊ आइदियो र ऊ आए पछाडि एउटा चाहिँ के अरे मूल्य चाहिँ हाम्रो काखमा आइसके पछाडि राम्रो मिठो माया पाउँछ। सकारात्मक कुराहरू हामीबाट हामी दिन्छौँ, त्यसलाई मुही खान्छौँ होइन हो, काखमा लिन्छौँ, माया गर्छौँ। त्यो मिठाई छ भने दिन्छौँ, त्यो ट्रु भ्यालु हो भने उयो भनेर मम्मीको काखतिर फर्कियो भने ला तँलाई भनेर ढाडमा डुम्काइदिन्छ। सजिलो नि हुन्छ नि त उता फर्केपछि डुम्काउन होइन। सेम त्यही यसमा त्यो प्रसङ्गभन्दा फरक उदाहरण हो तर कुरा चाहिँ त्यही नै हो। अब हामीसँग पनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कन्डिसन दिएको हुन्छ। कन्डिसनले के भनेको हुन्छ, जस्तो अहिलेको बच्चाको बेलामा कन्डिसन के थियो भने यदि बच्चा त्यो उसले भनेको मान्छेसँग आउभन्दा गएमा उसले माया पाउँछ, मिठाई पाउँछ, यदि गएन भने पिटाइ पाउँछ। कन्डिसन त्यो थियो कि कुरा बुझ्छौ भने। अब यहाँनिर हेरौँ हाम्रो कन्डिसनमा त यहाँ त बच्चा पनि हुँदैन, तपाईँ पनि हुनुहुन्न, म पनि हुँदैन, पिट्न पनि पाइँदैन। एक्सलमा हुन्छ चाहिँ के त एक्सलमा भ्यालुहरू हुन्छ। एक्सलको सेलमा कोठामा त भ्यालु हुन्छ। भ्यालु कोठाभित्र हामीले राख्न मिल्ने दुईवटा कुरा अहिले तत्काल सुरुवाती अवस्थामा देखिने दुईवटा कुरा हुन्छ। कि नम्बर हुन्छ कि के हुन्छ टेक्स्ट हुन्छ। दुईवटा कुरा हुन्छ टेक्स्ट अथवा नम्बर भने पछाडि यी नम्बर र टेक्स्टका मामिलामा चाहिँ हामीले यिनीहरूलाई कसरी छुट्याउने त नि। अहिले हामीले फरक उदाहरणमा बच्चालाई आइज त भनेर भन्दाखेरि आउने र जाने कुरा बच्चाले बुझ्थ्यो। एक्सलमा भ्यालुसँग हुने कुरालाई बुझाउने भनेको हामीसँग आधार भनेको यिनै आधारहरू छन्। इक्वल टु बराबर छ भने त्यो भ्यालुसँग बराबर छ भने त्यो कोठामा भएको भ्यालुसम्म सेलसँग भएको भ्यालुसँग बराबर छ भने, लेस देन सानो छ भने, ग्रेटर देन ठुलो छ भने, अनि त्यस्तै गरी चाहिँ लेस देन अर इक्वल टु बराबर अथवा सानो छ भने होइन
सानो अथवा बराबर छ भने, ग्रेटर देन अर इक्वल टु ठुलो अथवा बराबर छ भने, नट इक्वल टु दुईटा लेस देन र ग्रेटर देन एकै साइडमा फर्किएको छ, यसलाई चाहिँ हामी नट इक्वल टु भनेर भनेका छौँ। बराबर छैन भने पछाडि इफ क्लजहरू चाहिँ यिनै कुराबाट प्रभावित हुन्छ र यिनै कन्डिसनहरूलाई युज गरेर नै हामीले लजिकल टेस्ट बनाउने हो। र यो इफ क्लजको बारेमा छलफल गरिरहँदा हामीले कम्तीमा पनि यसको फर्मुलाको स्ट्रक्चरलाई बुझ्न जरुरी हुन्छ। यो फर्मुलामा जहिले पनि हामी इक्वल टु राख्छौँ, यसमा त अरू दुई मात्रै छैन। त्यस पछाडि लजिकल टेस्ट। लजिकल टेस्ट भनेको विचार गरिने कुरा। त्यस पछाडि कमा दिन्छौँ, कमा दिए पछाडि ट्रु भ्यालु आउँछ र कमा दिए पछाडि फल्स भ्यालु आउँछ। कमाले स्टेप हो भन्ने बुझिन्छ क्या, कुरा बुझ्छौँ। कमा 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 आए पछाडि स्टेप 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 हो भन्ने बुझ्छौँ। र त्यसभन्दा पछाडिपट्टि अर्को छ, यो इफ कन्डिसनको मामिलामा इफ पछाडि सधैँ ब्राकेट आउँछ। इफ पछाडि ब्राकेट आउँछ, इक्वल टुको कुरा भनिसकेका कारणले अहिले भनिएन। इफ पछाडि ब्राकेट आउँछ र त्यो ब्राकेट अन्तिममा गएर क्लोज पनि हुनुपर्छ। फर्मुला कम्प्लिट भइन्जेलसम्म त्यो क्लोज भएकै हुनुपर्छ। र यस पछाडि कमाले नेक्स्ट स्टेप भन्ने जनाउँछ। पक्कै पनि हो, लजिकल टेस्ट कमा ट्रु भ्यालु कमा फल्स भ्यालु छ भने पछाडि लजिकल टेस्टबाट ट्रु भ्यालु भनेर छुट्याउनको निम्ति चाहिँ कमा दिए पछाडि अब ट्रु भ्यालुको लाइन रहेछ भन्ने हुन्छ र ट्रु भ्यालुबाट कमा दिए पछाडि फल्स भ्यालु रहेछ भन्ने बुझिन्छ है। अब ट्रु र फल्स भनेको एउटा आशा गरे अनुसारको र एउटा आशा गरे भन्दा बाहेकको भन्न खोजे हो, यसमा अरू कुरा त्यस्तो होइन। फर्मुलामा यदि लजिकल टेस्ट पनि हुनसक्छ, ट्रु भ्यालु पनि हुनसक्छ, फल्स भ्यालु पनि हुनसक्छ, जुनसुकै ठाउँमा जहाँ टेक्स्ट लेख्नुपर्छ फर्मुलामा त्यो टेक्स्टलाई चाहिँ इन्भर्टेड कमामा राख्नुपर्दछ। यसरी हामीले इन्भर्टेड कमामा राखेर बिचमा टेक्स्ट बाहिर बाहिर इन्भर्टेड कमामा राख्नुपर्छ। हिन्ट्स हो यो, नम्बरमा भने आवश्यक छैन। दिनैमा बर्बादै हुने कुरो त होइन, तर दिनै पर्दैन भने किन दिनु पर्यो, झन्झट बनाइराख्ने। फेरि यो इन्भर्टेड कमाको एउटा ओपन गरेपछि अर्को क्लोज हुनैपर्छ। तनाव तपाईँहरूलाई हुन्छ, नम्बरमा जाँदै नजानुहोस्, टेक्स्टमा जानुहोस्। एकचोटि पुनः सम्झाउन चाहन्छु, इफ कन्डिसन हाम्रो रेगुलर स्टेटमेन्ट भन्दा हामीले गरिराखेको प्लस सब्ट्र्याक्सन एडिसन भन्दा थोरैकै फरक हुन्छ र यसमा हामीलाई पहिला कुनै पनि इफ क्लज छ भने पहिला हामीलाई केही स्टेटमेन्ट दिएको हुन्छ, इफ युज गरेर दिएको स्टेटमेन्ट हुन्छ र त्यसरी दिएको स्टेटमेन्ट अन्तर्गत नै रहेर हामीले काम गर्छौँ। र अब यसमा कसरी काम गर्ने भन्ने सन्दर्भमा तपाईँहरूलाई एउटा कन्डिसनको बारेमा सानो उदाहरण दिन्छु। र यहाँनिर हेरौँ, एउटा हामीसँग कन्डिसन छ। कन्डिसनलाई दुई तरिकाले प्रस्तुत गर्न सकिन्छ। पहिला यसको स्ट्रक्चर हेर्नुहोस्। यहाँनिर यो अहिले मैले देखिरहेको जुन टेक्स्ट छ, यो टेक्स्टलाई मैले हटाएँ। यहाँनिर देखिएको छ एसएन नेम मार्क्स, मार्क्स फ्री छ, यसमा केही पनि छैन। र त्योभन्दा पछाडिपट्टि रिजल्ट छ, रिजल्ट मैले खाली छ। रिजल्ट निकाल्नको निम्ति तपाईँले यो कन्डिसन पढेर यसमा इफ फर्मुला अथवा इफ क्लज युज गर्नुपर्ने छ। यसलाई कसरी युज गर्न सकिन्छ भन्ने सन्दर्भमा दुईवटा हामीसँग स्टेटमेन्ट दिन मिल्ने आधारहरू दुईवटा छ। दुई तरिकाले कुनै पनि स्टेटमेन्ट दिन सक्छौँ। ग्रामरमा केही त्रुटि छ भने यसलाई छोडौँ, नभएदेखि अब बुझौँ त। इफ मार्क्स इज ग्रेटर देन अर इक्वल टु, ग्रेटर देन अर इक्वल टु, ग्रेटर देन मात्रै भनेको छ, म इक्वल टु पनि थप्छु यसमा चाहिँ। ग्रेटर देन अर इक्वल टु, 1 सेकेन्ड फेरि म दोहोऱ्याउन चाहन्छु। हामीमा कन्डिसन के भनेको छ त, रिजल्ट इफ मार्क्स इज ग्रेटर देन अर इक्वल टु 35 रिजल्ट विल बी पास। इफ नट है, इफ मार्क्स इज ग्रेटर देन अर इक्वल टु 35 रिजल्ट विल बी पास। इफ नट छैन भने, इफ नट रिजल्ट विल बी फेल। कुरा बुझ्नुहुन्छ? इफ नट रिजल्ट विल बी फेल, यो चाहिँ फेल भनेर मात्रै भनेको छ। विल बी फेल भन्यो भने अझै राम्रो, विल बी पास, इफ नट फेल। अथवा यो चाहिँ पास छ भने छ, छैन भने फेल हुन्छ।
भन्यो, अथवा यही कुरालाई अर्को तरिकाले पनि प्रस्तुत गर्न सक्छ। रिजल्ट विल बी पास, रिजल्ट चाहिँ पास हुने इफ मार्क्स इज ग्रेटर देन अर इक्वल टु 35, 35 छ भने, छैन भने चाहिँ फेल हुने, अदरवाइज फेल। प्राय गरी यसरी पनि राख्न सकिन्छ, यसरी पनि राख्न सकिन्छ, जुनसुकै तरिकाले सोध्छ। र तपाईँको स्टेटमेन्टमा इफ प्रयोग गरिएको छ भने यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इफ प्रयोग गरिएको छ भने यसमा अब हामीले इफ क्लज युज गर्नुपर्छ भन्ने कुरा बुझ्छौँ। र त्यसमा दुईवटा भ्यालु, रिजल्टमा दुईवटा भ्यालु पनि खोजेको हुन्छ। हिजो अस्तिको केसमा के थियो भने यदि बेसिक स्यालेरी यति छ भने यति, छैन भने यति भन्ने छैन नि त। यदि बेसिक स्यालेरी के अरे उसको बोनस यति भन्ने मात्रै थियो, सकिहाल्थ्यो क्या। अब यसमा जाउँ बाँकी कुरामा। अब हामीले रेगुलर यस्ता फर्मेट बनाउन सकिहाल्छौँ। सिमिलर यसमा समस्याको आएको कुरा छैन। रिजल्टमा कसरी इफ कन्डिसनलाई प्रयोग गर्न सकिन्छ त भन्ने सन्दर्भमा जाउँ। अब हामीलाई अहिले तरिका भनिसकेको छ, कुनै पनि फर्मुलाहरू हामी इक्वल टुबाट नै सुरु गर्छौँ र यसमा पनि इफ हो भने त अनिवार्य रूपमा इफ र ब्राकेट सुरु गरिहाल्नु पर्यो। ब्राकेट नदिँदा के हुन्छ त भन्दा जस्तै हामी कुनै एउटा b2 को भ्यालु हेर्दैछौँ भने इफ b2 भन्नु पर्यो भने त मिलेन नि त। इफ b2 भनेको त IFB2, त्यो त एउटा कुनै कोठाको नाम भयो क्या, कुरा बुझ्छौ? यसर्थ किनकि एक्स सम्म कोठा हुन्छ, यो त के भयो इफ IFB2 भनेको एउटा सेलको नेम भयो। यसर्थ IF अनि इफ पछाडि हामी ब्राकेट अनिवार्य रूपमा दिन्छौँ। जब हामीले ब्राकेट यसमा दिन्छौँ, दिइसके पछाडि अब यस पछाडिको नेक्स्ट अप्सन भनेको अबको पाटो भनेको चाहिँ हाम्रो यो लजिकल टेस्टको हो। यहाँनिर पनि तपाईँलाई हिन्ट्स दिएको छ, लजिकल टेस्ट एक्टिभ हुँदैछ है भनेको छ। अब यहाँ लजिकल टेस्ट दिनुहोस् भनेको छ। लजिकल टेस्टभित्र के कुराहरू हुन्छन् त फेरि सम्झाउन चाहन्छु। हामीले इक्वल टु लेखिसक्यौँ, इफ ब्राकेट पनि ओपन गऱ्यौँ र अब भने पालो लजिकल टेस्टको। लजिकल टेस्ट भनेको हाम्रो यो दिएको कन्डिसनमा कहाँबाट इफ सुरु गरिएको छ त भन्नेबाट जान सकिन्छ। तर यहाँनिर देखिएको छ इफ मार्क्स इज ग्रेटर देन अर इक्वल टु 35। अब यहीँबाट सुरु गरौँ। इफ अब मार्क्स भनेको कसरी थाहा हुन्छ त भन्दाखेरि यो डीको 21 मा। फेरि एकचोटि भन्न चाहे, अब हामीले इक्वल टु इफ ब्राकेट ओपन, अब लजिकल टेस्टको पालो छ। लजिकल टेस्ट लेख्दाखेरि लजिकल टेस्ट चाहिँ यहाँबाट स्टेटमेन्ट पढ्ने इफ जहाँबाट सुरु गरेको छ, किनकि इफ हामीले अलरेडी लेखिसक्यौँ, त्योभन्दा पछाडिको पाटो नै के हो लजिकल टेस्ट हो। मार्क्स इज ग्रेटर देन अर इक्वल टु 35, यो लजिकल टेस्ट हो। यो कुरालाई हामीले एक्सलले सपोर्ट गर्ने फर्मेटमा बनाउनु पर्यो भनेको यसलाई सिम्बोलिक हिसाबले लैजानु पर्यो। मार्क्स भनेको डीको 21 मा छ, अर्थात् 62 हो, यो ठाउँ हो। कुरा बुझ्छौ? यसमा भ्यालु कति छ हामीलाई मतलब हुँदैन। पास र फेल उसैले फर्मुलाले हामीले निकाल्छ, हामीले याद गर्नु पर्दैन। यसमा नम्बर कति छ मतलब भएन, तर यो ठाउँ भन्ने कुरा चाहिँ मतलब भयो। यो ठाउँको भ्यालु D21 इज ग्रेटर देन अर इक्वल टु, ग्रेटर देनलाई अहिले मैले यसरी सिम्बल दिएको थिएँ। अगाडिबाट ओपन भएको लेस देन र पछाडिबाट गएको चाहिँ ग्रेटर देन। ग्रेटर देन अर इक्वल टु 35 छ भने, 35 छ भने के छ भने पास। यसलाई इन्भर्टेड कमाको सहायताले टेक्स्ट हो नि त पास। 1 लेख्नु परेको भए हामीलाई इन्भर्टेड कमा आवश्यक हुन्थेन, तर पास लेख्नको लागि इन्भर्टेड कमा आवश्यक छ। यस पछाडि पास भयो। छ भने यहाँबाट हेरौँ, कमाले नेक्स्ट स्टेप जनाएको थियो, अटोमेटिकल्ली यो भ्यालु इफ ट्रुमा आइहाल्यो। र त्यस पछाडि फेरि पास लेखौँ, कमा दिए पछाडि अटोमेटिकल्ली हेर्नुहोस् त भ्यालु इफ ट्रु यतिसम्म हो, लजिकल टेस्ट यति हो, र भ्यालु इफ फल्स छैन भने के भने स्टार दिने भने पनि इन्भर्टेड कमामा दिन सक्छौँ, छैन भने त्यसलाई पनि इन्भर्टेड कमा दिन सक्छौँ र ब्राकेट क्लोज गर्न सकिन्छ अथवा सक्दछौँ। अब यति गरिसके पछाडि अब यहाँ पास आयो भने अब यसैलाई हामीले तल्लो लाइनमा ड्र्याग गरेर अटोफिलको कन्सेप्टले यसलाई फिलअप गर्न सक्छौँ। 21 आएको छ, यो किन फेल भयो? यो अटोमेटिकल्ली यो सूत्रले त केलाई हेर्छ, A21 लाई हेर्छ नि त, D22।
35 भन्दा धेरै छ भने पास, धेरै छ यहाँ छैन, यसर्थ के भयो, फेल भयो। अब तपाईँको यो 62 मा लगाएको फर्मुला पछि 12 भयो भने काम गर्छ गर्दैन, धेरैको जिज्ञासा हुन्छ। मजाले काम गर्छ। फेललाई पास, पासलाई फेल हुने भ्यालु दियो भने अटोमेटिकली मजाले काम गर्छ र यसरी नै हामीले फर्मुलाहरू युज गर्छौँ। र यदि यो फर्मुलाहरू तपाईँहरूलाई एकचोटि फेरि अस्पष्ट छ भने म पुनः दोहोऱ्याइदिन चाहन्छु। इक्वल टु यदि इफ D21 भनेको यो ठाउँको भ्यालु अर्थात् मार्क्सको भ्यालु, मार्क्स ठ्याक्कै भाषा छ, मार्क्स भनेको यो D21 मा जे छ त्यो मार्क्स हो, इज ग्रेटर देन अर इक्वल टु, यहाँसम्म छ ग्रेटर देन अर इक्वल टु भनेको यति सिम्बोल हो भाषाको, टु 35, 35 को ठाउँमा 35 नै आएको छ भने पास भने पछाडि यो ठाउँमा पास देखिने, रिजल्टमा पास देखिने भनेको कारणले यसमा पास इन्भर्टेड कमामा देखियो, छैन भने फेल भन्नाले कमा दिएर इन्भर्टेड कमामा देखियो। यसरी नै हाम्रो फर्मुलाले काम गरेको हुन्छ। हस्त, धन्यवाद।